सबैलाई जमेसी आजको वचनमा यहाँलाई स्वागत छ। आजको वचनको शीर्षक चाहिँ मैले संगति भनेर लिएको छु। यहाँलाई थाहा छ संगति भन्ने बित्तिकै कुनै पनि ठाउँमा जसरी मानिसहरूको एउटा जमघट हुन्छ हैन, जसरी प्रभुलाई विश्वास गर्ने विश्वासीहरूको एउटा जमघटलाई जहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ त्यो ठाउँमा र एउटै मन भएका व्यक्तिहरूको भेला अथवा परमेश्वरलाई प्रशंसा गर्ने, स्तुति अनि प्रशंसा गर्ने त्यो खालको भेलालाई चाहिँ हामी संगति भन्ने गर्छौँ र संगति भन्ने बुझ्दछौँ। हामीले बाइबलबाट आजको दिनमा संगतिलाई चाहिँ कसरी वर्णन गरिएको छ, संगति चाहिँ के हो भन्ने विषयमा चाहिँ आज छोटो रूपमा हामी केही कुरा सिक्नेछौँ। संगति भन्ने बित्तिकै यो चाहिँ बाइबलको सुरुदेखि नै परमेश्वरले जब सृष्टि गर्नु भइसकेपछि 6 दिनसम्म उहाँले आफ्नो काम पुरा गर्नु भएर सातौं दिनमा उहाँले विश्राम लिनुभएको दिन, 6 दिनसम्म हामीले काम गरेर सातौं दिनमा चाहिँ उहाँको प्रशंसा गर्ने, उहाँको महिमा गर्ने, उहाँलाई सम्झने र उहाँसँग प्रार्थना गर्ने दिन भनेर पनि हामी बुझ्न सक्छौँ। हामीले प्रभु येशूलाई विश्वास गरेकै कारणले गर्दा हामी ज्योतिमा आएका छौँ, हामीले अन्धकारलाई छोडेका छौँ। यो समयमा जसरी हामी प्रभु येशूलाई विश्वास गर्नुको अर्थ नै हामी चाहिँ अन्धकारमा नभएर हामी ज्योतिमा हिँड्ने व्यक्तिहरू भएका छौँ। अनि हामी यो पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा हामी त्यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमा नै हिँड्छौँ भने त एउटासँग अर्काको राम्रो संगति हुन्छ। हामी ज्योतिमा हिँडेकै कारणले गर्दाखेरि अनि एउटा एक अर्काको बिचमा चाहिँ हामीले जुन भेटघाट गर्छौँ त्यो संगतिमा चाहिँ परमेश्वर र चाहिँ हाम्रो एउटा घनिष्ठ सम्बन्धलाई चाहिँ जनाएको हामी पाउन सक्छौँ। संगतिको साधारण अर्थमा चाहिँ हामी हेर्दाखेरि चाहिँ अनि एउटा मैत्रीपूर्ण एउटा जमघट, एउटा चाहिँ भेटघाटलाई चाहिँ एकसाथ हुनुलाई चाहिँ संगति भनेर बोल्न सकिन्छ। अनि समान रुचि राख्नेहरूको एउटा सहभागिता हैन, किनभने जस्तै यो शब्द संगति भन्ने शब्द त अन्त अरू ठाउँहरूमा त्यति युज गरेको पाइँदैन। विशेष गरी मण्डलीमा नै धेरै संगति भन्ने शब्द प्रयोग गरिन्छ। संगतबाट नै संगति आएको जस्तो लाग्छ हैन। यो चाहिँ एउटा सहभागिता, परमेश्वरसँगको नजिकको सम्बन्ध हैन, सम्बन्धलाई नै संगति भनेर हामी बुझ्न सक्छौँ। हामी मण्डलीमा मात्रै नभएर हामी आफ्नो घरको परिवारमा बसेर अनि एउटै मन राखेर आफ्नो छोराछोरी, आफ्नो बुवाआमासँग हैन नजिकबाट सानो पारिवारिक संगति पनि हामीले संगति गर्न सक्छौँ। यो संगतिका विभिन्न किसिमका प्रकारहरू छन्, विभिन्न किसिमका छन्। त्यसै कारण हामी एकजना र अर्को एकजना बीचको नजिकको सम्बन्ध र त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिलाई नै हामी संगति भनेर बुझ्दछौँ। विशेष गरी संगतिभन्दा अगाडि चाहिँ सम्बन्ध चाहिँ आउँछ। त्यसै कारणले गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध, उहाँसँगको विश्वास, उहाँसँगको सम्बन्धलाई नै हामी संगति भनेर बुझ्न सक्छौँ। अर्को कुरा चाहिँ इसाई विश्वासीहरूको संगति चाहिँ अत्यन्त एकदम थोरै कुराका समानताहरू हुन्छन्। एउटै जस्तै हामी स्कुलमा, कलेजहरूमा हैन अथवा विभिन्न ठाउँहरूमा पनि एउटै विचार भएका मान्छेहरूको भेटघाट हुन्छ नै, तर त्यहाँ संगत चाहिँ हुन्छ, तर चाहिँ त्यहाँ चाहिँ परमेश्वरलाई विश्वास नगरेको छ भनेदेखि त्यहाँ चाहिँ संगति नहुन सक्छ। अनि सबैले एउटै पिताबाट हैन अथवा इसाईको संगतिको मतलब के हो भनेदेखि चाहिँ सबैले एउटै पिताबाट जन्म लिएका हुन्छन् र यूहन्ना हामी 1 अध्यायको 13 पदमा चाहिँ एउटै दाम तिरेर किनिएका हुन् भनेर चाहिँ भनिएको छ। यहाँनिर संगतिमा बस्नेहरूको चाहिँ येशू प्रभुले
रगतको मोल तिरेर चाहिँ हामीलाई निकाल्नु भएको छ, उतार्नु भएको छ अनि हामीलाई दाम तिरेर निकाल्नु भएको छ। त्यसै कारणले गर्दाखेरि हामी उहाँको सङ्गतिमा रहँदछौँ। अथवा के भनेदेखि एउटै शरीरको अङ्ग हुन् भनेर चाहिँ यहाँनिर पहिलो कोरिन्थी 6:20 हामी पाउन सक्छौँ। एउटै शरीरको अङ्ग होइन, त्यो एउटै मनको भइसकेपछि अथवा एउटै विश्वासमा रहिसकेपछि चाहिँ एउटै सङ्गति हुन्छ। त्यहाँनिर परमेश्वरको महिमा हुन्छ, त्यहाँनिर परमेश्वरसँगको प्रार्थना हुन्छ अनि त्यहाँनिर सङ्गति हुन्छ। कोलोसी 1:18 चाहिँ एउटै आत्माद्वारा सिकाएका हुन्। युहन्ना 16:13 चाहिँ एउटै बाटोमा हिँड्नेहरू हुन्। दोस्रो कोरिन्थी 5:7 चाहिँ एउटै मालिकका सेवा गर्नेहरू हुन्। मत्तीको 23:8 एउटै सम्पत्तिका हकवालाहरू हुन्। यो कुराले गर्दाखेरि हामीलाई चाहिँ एउटा चाहिँ परमेश्वरको एउटा आधारको रूपमा चाहिँ हामीलाई उहाँले सङ्गतिको एउटा आधार बनाउनु भएको छ, जुन चाहिँ उहाँले हामीलाई मोल तिरेर निकाल्नु भएको एउटा निजी प्रजाको रूपमा चाहिँ हामीलाई राख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ उहाँलाई महिमा गर्ने सम्बन्धमा रहने अनि परमेश्वरको सङ्गतिहरू हौँ भन्न पनि हामी सक्दछौँ। र सङ्गतिका आधारहरू के छन् त, सङ्गतिहरूलाई चाहिँ कस्ता आधारहरू छन् भन्ने कुरा हामी यहाँ थोरै विचार गरेछौँ। सङ्गति चाहिँ हामीहरू ज्योतिमा हिँड्छौँ अनि ज्योतिमा हिँड्ने भएको कारणले गर्दाखेरि त्यो शर्तमा चाहिँ हामी आधारित छौँ। यो तोडिएको सङ्गति पश्चाताप अनि पाप स्वीकारद्वारा फेरि पाउन सकिन्छ होइन। अनि तिमीहरूका अधर्मले तिमीहरूको परमेश्वरबाट अलग गरेका छन् भनेर चाहिँ बाइबलका पदहरूमा चाहिँ हामी पाउन सक्छौँ। पहिलो युहन्ना 1:7 चाहिँ के भन्छ भनेदेखि फेरि सङ्गति कायम गर्ने बाटो बताउँछ, प्रभुको रगतबाट शुद्ध हुनु होइन। परमेश्वरको जुन येशू ख्रीष्ट उहाँले चाहिँ हामीलाई त्यो उहाँको रगतको कारणले गर्दा हामीलाई शुद्ध बनाउनु भएको छ। त्यो रगतको असर चाहिँ आफै हुँदैन अनि त्यति बेला मात्र हुन्छ जब हामी आफ्नो पापलाई मानिलिन्छौँ होइन। पहिलो युहन्ना 1:9 यो कुरा पाउँछौँ। उज्यालोमा हिँड्नुको अर्थ चाहिँ परमेश्वरको इच्छाको आज्ञाकारिता हो। दिनौँ उहाँका पाइलामा टेकेर हिँड्नु हो। उहाँको पाइलामा टेकेर हिँड्दा हामीलाई कुनै पाप हुने छैन। अथवा परमेश्वरमा चाहिँ रहेर हामी हिँड्यो भनेदेखि चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले गलत कामहरू गर्न सक्दैनौँ। हामी चाहिँ सही प्रकारले पवित्र जीवन जिउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँनिर यो पवित्र जीवन जिउनुलाई नै उहाँको सङ्गतिमा रहनु हो भनेर पनि हामी बुझ्न सक्छौँ। अनि सङ्गति चाहिँ प्रभु अनि उहाँको परिवारसँग घनिष्ठ पारिवारिक सम्बन्धमा आधारित छ। यदि दुईजना मानिसको एक अर्कामा सहमति छैन भने के उनीहरू सँगै हिँड्न सक्छन् त होइन। एक समानको विचार नभएसम्म चाहिँ हामी एक अर्कामा चाहिँ बोल्नु पनि अथवा त्यो खालको जुन बाटोमा हिँड्न पनि हामी सक्दैनौँ। किनभनेदेखि चाहिँ हामी एउटै विचारका नभएको कारणले गर्दा हामी चाहिँ त्यो खालको कुनै पनि ठाउँमा हामी मिल्न सक्दैनौँ। हामीले प्रभु ईश्वरलाई विश्वास गर्नु भनेको चाहिँ के भनेदेखि चाहिँ हाम्रो चाहिँ उद्देश्य चाहिँ एउटै मात्रै छ, जुन चाहिँ प्रभु ईश्वरलाई विश्वास गर्नु र उहाँको आज्ञालाई पालन गर्नु। अनि चारवटा कुराहरू म तपाईँलाई के कुरा बताउन चाहन्छु। यहाँनिर चाहिँ सङ्गतिलाई चाहिँ आवश्यक पर्ने चारवटा कुराहरू छन्। त्यहाँ चाहिँ भेट गर्ने ठाउँ होइन, भेट गर्ने ठाउँ चाहिँ क्रुस, अनि जाने दिशा स्वर्ग, उद्देश्य प्रभुमा पवित्र हुनु, अनि 4 नम्बरमा चाहिँ उहाँले गति निर्धारण गर्नुहुन्छ अनि हामीले उहाँको अनुसरण गर्नुपर्छ। हाम्रो स्तर बदलिएको छ, यसकारण हामीले सङ्गति पाएका छौँ। हामी शत्रुबाट स्वर्गदेशका नागरिक बनेका छौँ। अनि हामीले परमेश्वरमा सङ्गति पाएको कारणले गर्दाखेरि
हरेक स्तर चाहिँ हाम्रो बढिरहेको छ, बदलिरहेको छ र चाहिँ हामी चाहिँ शत्रुबाट हैन हामी चाहिँ शत्रुबाट चाहिँ स्वर्गदेशको नागरिक भएका छौँ। अनि त्यो चाहिँ येशू प्रभुको त्यो रगतको कारणले गर्दा हामीलाई चाहिँ एक ठाउँमा बसाल्नु भएको छ। अनि जुन कारणले गर्दाखेरि हामी चाहिँ उहाँको सङ्गतिमा रहन सकेका छौँ। उहाँको सङ्गतिमा परमेश्वरलाई प्रार्थना गर्ने, परमेश्वरसँग रहने अनि उहाँको वचन सुन्ने, वचन सुनेपछि पालन गर्ने कुराहरू यहाँ बुझ्न सक्छौँ। र हाम्रो सङ्गति चाहिँ कसको साथ हुन्छ, हाम्रो सङ्गतिमा चाहिँ कसको साथ हुन्छ? यहाँ चाहिँ पिता अनि पुत्रको साथ हुन्छ भनेर चाहिँ पहिलो हुन्न 1 अध्यायको 3 पदमा हामी पढ्न पाउँछौँ। हामीले परमेश्वरको परिवारमा जन्म लिएका छौँ, तब परिवारको वास्तविक सदस्यको रूपमा हामी हार्दिक सङ्गति छ। हाम्रो हार्दिक सङ्गति छ, हाम्रो त्यो हृदयबाटै हामीले चाहिँ त्यो सङ्गति गरेका छौँ, जुन चाहिँ हामीमा चाहिँ एउटै परमेश्वरले चाहिँ उहाँको सन्तान हामीलाई बनाउनु भएको छ हैन। परमेश्वरको वचनले चाहिँ हामीलाई उहाँको परिवारमा जन्मिएको बनाउनु भएको छ। उहाँले चाहिँ एउटा परिवारमा जन्म दिनुभएको छ, उहाँको आफ्नो सन्तान चाहिँ बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि अनि परिवारको वास्तविक सदस्यको रूपमा चाहिँ हामी उहाँको सङ्गतिमा रहेका छौँ। पहिलो कोरिन्थी 1 अध्यायको 9 पदमा चाहिँ हामी के पाउन सक्छौँ भनेदेखि तिमीहरू उहाँका पुत्र येशू ख्रिस्टको सङ्गतिमा बोलावट भएका छौँ हैन। पहिलो कोरिन्थी 1 अध्यायको 9 पदले चाहिँ हामीलाई चाहिँ उहाँको सङ्गतिमा बोलाउनु भएको छ। उहाँले चाहिँ हामीलाई उहाँको महिमा गर्नलाई, उहाँको प्रशंसा गर्नलाई चाहिँ अनि उहाँले सङ्गतिको निम्ति बोलाउनु भएको छ। मुख्य बोलावट सङ्गति हो, बलिदान र सेवा चाहिँ होइन। बलिदान र सेवा भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सङ्गति चाहिँ महत्त्वपूर्ण। उहाँको बोलावटको कारण नै सङ्गति हो। हामीलाई उहाँमा सङ्गतिमा रहनको लागि, उहाँमा नजिकमा रहनको लागि, परमेश्वरका आफ्ना जनहरूको बिचमा चाहिँ सुमधुर सम्बन्ध बनाएर उहाँलाई प्रशंसा गर्नु नै उहाँको सङ्गतिको उद्देश्य हो। अनि इसाई साथीहरूको साथ चाहिँ चाहिन्छ यहाँनिर। अनि पहिलो यूहन्नाको 1 अध्यायको 3 र 7 पदमा चाहिँ प्रेरितहरू, चेलाहरू र विश्वासीहरूसित सङ्गति, भेला हुनु, आपसमा कुराकानी गर्नु, भेला भएर प्रार्थना गर्नु, भेला भएर भजन गाउनु, हाँस्नु, रुनु अनि एकसाथ बस्नु नै विश्वासीहरूलाई प्यारो लाग्छ। उहाँ चाहिँ यो कार्यहरू गर्ने होइन, त्यो सङ्गति गरेर त्यो सङ्गतिमा चाहिँ परमेश्वरको वचन पनि हामी सुन्छौँ होइन, आराधना गर्छौँ, उहाँको महिमा प्रशंसा गर्छौँ। त्यसको साथसाथै विश्वासीहरूको बिचमा चाहिँ हामीले उनीहरूको प्रार्थनाको विषयहरू लिएर प्रार्थना गर्ने, उहाँको त्यो दर्दहरूमा चाहिँ हामीले मन होइन उहाँ सँगसँगै रुने, उहाँ सँगसँगै हाँस्ने कुराहरू चाहिँ त्यो सङ्गतिमा हुन्छ। अनि एकै ठाउँ भेला भएर प्रभुको विषयमा बोल्नु अनि आपसमा एकअर्काको अनुभव र साक्षी एकअर्कालाई बताउनु नै साँचो विश्वासीहरूलाई प्यारो लाग्छ। एउटाले अर्कालाई प्रोत्साहन र बल दिनुको निम्ति हामीलाई यस्तो सङ्गतिको आवश्यक पर्छ जो अलग अलग बस्ने इसाईहरू भोकाएर आफ्नो आत्मिक जीवन हराउन सक्छन्। पहिला बाइबल अध्ययन अनि प्रार्थनाद्वारा प्रभुसँगको सङ्गति प्राप्त गर्नुहोस्। त्यसपछि उहाँका अन्य छोराछोरीहरूसँग सङ्गति लिनुहोस्। सङ्गतिले सन्तको अनुहार उज्यालो बनाउँछ। सङ्गतिले चाहिँ अनि बिचमा आफ्ना जनहरूको, त्यो विश्वासी जनहरूको बिचमा चाहिँ एउटा सुमधुर, अघि मैले भनिसकेँ, सुमधुर सम्बन्ध बनाउँछ। त्यसको साथसाथै हामीलाई चाहिँ त्यो अनुहार चाहिँ उज्यालो बनाउँछ भन्ने कुरा चाहिँ हामी आजको वचनमा बुझ्न सक्छौँ। एकअर्काको अनुभव होइन, परमेश्वरले दिनुभएको आशिषहरू बाँड्ने अनि साक्षी, उहाँको अनुभव र साक्षी एकअर्कामा बताउनु र साँचो विश्वासीहरूलाई बिचबिचमा चाहिँ एउटा उत्साह दिने, प्रोत्साहन गर्ने कुराहरू नै त्यो भेलालाई नै हामी सङ्गति भनेर भन्छौँ। अनि हामीले अरूसँग सङ्गति किन राख्नुपर्छ होइन, जस्तै म एक्लै सङ्गति गरिनु हुन्छ नि भन्ने मान्छेहरू पनि हुनसक्छ। म चाहिँ कोठामा बसेर म एक्लै प्रार्थना गर्छु भन्ने मान्छेहरू पनि हुनसक्छ। हो, एक्लै प्रार्थना पनि तपाईँ गर्न सक्नुहुन्छ होइन, तर सङ्गतिको मतलब नै के हो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ हामीलाई एक ठाउँमा भेला
भेला बनाउनको निम्ति उहाँले यो सङ्गति दिनुभएको छ होइन। सङ्गतिको मतलब पनि के भनेदेखि उहाँसँग नजिकमा रहेर परमेश्वरसँग चाहिँ नजिकमा रहेर अनि आफ्ना जनहरूलाई होइन उहाँका जनहरूलाई चाहिँ प्रोत्साहन दिने, कमी कमजोरी छ भनेदेखि उनीहरूलाई सहायता गर्दै र अनि एक आपसमा चाहिँ घुलमिल हुँदै र उहाँको वचनमा चाहिँ रहँदै र चाहिँ वचनको साक्षी दिँदै प्रचार गर्दै र मानिसहरूलाई चाहिँ उत्साह दिने, प्रोत्साहन गर्ने कुराहरूमा चाहिँ अगाडि बढ्नु चाहिँ सङ्गतिको उद्देश्य हो। हामीले चाहिँ अरूसँग सङ्गति चाहिँ किन राख्नुपर्छ भन्ने कुरालाई चाहिँ हामी यहाँनिर हिब्रूको 10 अध्यायको 25 मा यसै लेखेको छ, कसैको बानी भए चाहिँ हामी एकअर्कामा भेला हुन नछाडौँ। होइन वचनले पनि हामीलाई के भन्छ भनेदेखि चाहिँ एकअर्कामा चाहिँ भेला हुनु चाहिँ जरुरी हुन्छ। एक्लै बसेर चाहिँ फोन मात्रै चलाएर अथवा कम्प्युटर मात्रै बस्ने अथवा कोठामा एक्लै ढोका चुकोल लगाएर चाहिँ प्रार्थना गर्ने भन्दा पनि एक ठाउँमा भेला हुनको लागि चाहिँ परमेश्वरले आफ्नो उहाँमा गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर हामी हेऱ्यौँ भनेदेखि सङ्गति मानिस जातिको निम्ति परमेश्वरबाट दिएको आज्ञा हो, जो चाहिँ परमेश्वरले 6 दिनसम्म काम, अघि मैले सुरुमा भनिसकेँ 6 दिनसम्म चाहिँ काम गरेर 7औं दिनमा आराधना अनि विश्राम गर्ने गरी मानिसलाई बनाउनु भयो। यहाँदेखि कस्तो भनेदेखि परमेश्वरले आफैले पनि 6 दिनसम्म चाहिँ काम गर्नुभएको छ र 7औं दिनमा चाहिँ विश्राम लिनुभएको छ। त्यो विश्रामको दिनलाई पुरानो करारमा चाहिँ सब्बातको दिन भन्छ, विश्रामको दिन भन्छ होइन। त्यसै कारण परमेश्वरले आफैले पनि त्यो कुरा गर्नुभएको कारणले गर्दाखेरि हामीले पनि 6 दिनसम्म काम गरेर एक दिन चाहिँ परमेश्वरको महिमाको निम्ति छुट्याउनु जरुरी हुन्छ। परमेश्वरले सृष्टिको सुरुमा नै यस नियमलाई मान्यता दिनुभयो, किनभने उहाँले भन्नुभयो मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। उत्पत्ति 2 अध्यायको 18 पद। यो कुरो विवाहको सन्दर्भमा भनिएको भए तापनि ईसाई सङ्गतिको सन्दर्भमा पनि यो त्यति नै सत्य छ। मान्छे चाहिँ एक्लै रहन चाहिँ हामीले भन्छौँ यहाँ, मान्छे एक्लै रहनको लागि होइन कि मान्छे चाहिँ सामाजिक प्राणी हो भनेर भन्छौँ नि हामी समाजमा। मान्छे सामाजिक प्राणी भएको कारणले गर्दाखेरि उसलाई साथी बोल्ने मान्छेहरू चाहिन्छ। तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँहरू चाहिँ दिनभरि एउटा शब्द पनि नबोलिकन तपाईँ बस्नुभयो भनेदेखि चाहिँ तपाईँलाई कता चाहिँ एकदमै गरुङको फिलिङ हुनसक्छ। मान्छे चाहिँ कति कुरो शब्दहरू चाहिँ बोल्नुपर्ने हुन्छ। अनि कति साथीहरू कोरियामा आउने साथीहरू हुनुहुन्छ होइन, अनि दिनभरि त्यस्तो बोल्ने व्यक्तिहरू नहुन सक्छ। कम्पनीमा नेपाली एक्लै हुनसक्छ अथवा आफूसँग भाषा मिल्ने मान्छेहरू कोही पनि नहुन सक्छ। त्यो हुने साथीहरूले चाहिँ पछि साँझमा चाहिँ आफ्नो घरमा आफ्नो श्रीमती अथवा बुवा आमासँग आफ्नो नजिकका साथीहरूसँग चाहिँ फोनमा कन्ट्याक्ट गरेर बोल्ने गर्नुहुन्छ। यो चाहिँ के हो भनेदेखि चाहिँ त्यो सम्बन्ध हो। त्यो चाहिँ मान्छेलाई चाहिँ कोही मान्छेको आवश्यक पर्छ भन्नु खोजेको, कोही मान्छेको चाहिँ मान्छे किनभने सामाजिक प्राणी भएको, परमेश्वरले हामीलाई चाहिँ सामाजिक प्राणी बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि उत्पत्ति 2 अध्यायको 18 पदले के भन्छ, उत्पत्ति 2 अध्यायको 18ले के भन्छ भनेदेखि चाहिँ मानिस एक्लो रहन सक्दैन, मान्छे चाहिँ त्यो सङ्गतिमा रहने व्यक्ति हो भन्न खोजेको। त्यसै यहाँनिर येशूले पनि यस सिद्धान्तलाई मान्यता दिनुभयो जब उहाँले आफ्ना चेलाहरूलाई दुईजना गरेर पठाउनु भयो। मर्कोस 6 अध्यायको 7 पदमा होइन, सबैलाई चाहिँ एउटा होइन जस्तै जोडीको यहाँनिर येशू प्रभुले जोडीको रूपमा चाहिँ यहाँनिर त्यसैले होला येशू प्रभुले चेलाहरू छान्दाखेरि पनि 12जना चेला छान्नु भएको छ होइन, 6 जनाको जोडी। यो चाहिँ के भनेदेखि चाहिँ उहाँले मानिसलाई चाहिँ सामाजिक प्राणी बनाउनु भएको कारणले गर्दाखेरि त्यो खालको साथी सहयोगीको चाहिँ आवश्यक पर्छ भनेर चाहिँ त्यो सङ्गतिको एउटा आकार चाहिँ उहाँले बनाउनु भएको छ। यो सत्य हो कि कतिपय ईसाहरू एकान्त झ्यालखानमा बसेर परिपक्व हुन्छन्, तर यो त एक नियमको अपवाद हो होइन। कति मान्छेले भन्छन् झ्यालखानामा बसेर चाहिँ मान्छे चाहिँ परिपक्व भएर एकदमै भयङ्कर मान्छे भएर निस्कने
व्यक्तिहरू पनि छन् भनेर चाहिँ भन्ने व्यक्तिहरू पनि हुन्छन् होइन यसरी। तर त्यो चाहिँ अपवादमा हो भनेर चाहिँ यहाँनिर लेखिएको छ। हामी कसरी सङ्गति प्राप्त गर्न सक्छौँ त भन्ने विषयलाई यहाँनिर हामी केही कुरा मनन गर्नेछौँ। मण्डलीमा आराधनाको निम्ति भेला भएर सङ्गति हुन्छ, तर प्रार्थना सभा, साक्षी सभा अनि बाटोमा गरिने सभाहरूबाट पनि सङ्गति हुन्छ। कलेजमा विद्यार्थीका बाइबल अध्ययन झुन्ड, साना साना प्रार्थनाका झुन्डद्वारा सङ्गति गर्न सक्छौँ। सङ्गतिका मधुरता त्यहाँ हुन्छ जहाँ 2 वा 3 जना विश्वासी अनौपचारिक रूपमा भेट गर्छन्, जस्तो कि येशूले चाहिँ मत्तीको 28:20 भन्नुहुन्छ, 2 जना मोटर। मत्तीको 28:20 के भन्नुहुन्छ भनेदेखि चाहिँ 2 वा 2 भन्दा बढी व्यक्तिहरूको भेलामा चाहिँ म चाहिँ उपस्थित हुन्छु, त्यहाँ चाहिँ म तिमीहरूको प्रार्थना सुन्छु भन्ने परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। 2 वा 2 जना मात्रै भए पनि सङ्गति हुन्छ भन्नु खोजेको। अनि 2 जना मोटर वा बस यात्रा गरिरहेका समय पनि सुमधुर तथा उत्तम सङ्गति हुन सक्छ। 2 जना इसाईहरूले कुनै झुन्डमा काम गर्दा सङ्गति हासिल गर्न सक्छन्। येशू र 2 जना चेलाहरूको इम्माउसको बाटोमा राम्रो सङ्गति भएको थियो। जब येशू नजिक आउनुभयो तब उनीहरूका हृदय अचम्म प्रकारले उत्साहले भरियो। यही नै आत्मिक सङ्गति थियो। आजभोलि अनलाइनमा सङ्गति गरिन्छ होइन, अनलाइनमै सङ्गति हुन्छ। परमेश्वरको जसरी पनि हामी सङ्गति गर्न सक्छौँ, हामी परिवारमा बसेर अनलाइनमा सङ्गति गर्न सक्छौँ। तर सङ्गति अघि मैले सुरुमै तपाईँलाई भनिसकेँ, सङ्गति भन्ने बित्तिकै त्यहाँनिर हाम्रो हाँस्ने, बोल्ने, रुने, कराउने, प्रार्थना गर्ने त्यसमा चाहिँ महत्त्व दिएको हुन्छ होइन। हामीले रेडियो सुनेर पनि सङ्गति गर्न सक्छौँ, अथवा त्यहाँनिर एक किसिमको सङ्गति हुनसक्छ, तर चाहिँ त्यहाँनिर एकरो अथवा त्यहाँनिर चाहिँ सङ्गतिको जुन उद्देश्य छ, किनभने 1-2 जना बसे भेला भएर अनि प्रार्थना एकअर्कालाई प्रार्थना गर्ने, नजिकमा त्यो सम्बन्ध चाहिँ अलिक गाढा बनाउने सुमधुर सम्बन्ध जुन हुन्छ, अनि एकासमा हात मिलाएर होइन अँगालो हालेर चाहिँ उसको निम्ति प्रार्थना गरिदिने, त्यो खालको छुट्टै त्यो आत्मिक सङ्गति चाहिँ नहुन सक्छ। अलिकति केन्द्रित भएर सङ्गति गर्न चाहिँ गाह्रो हुनसक्छ हामीलाई। सङ्गति एउटा निष्क्रिय कुरा होइन, यो चाहिँ कस्तो भनेदेखि यो सक्रिय कुरा हो। अनि यो एउटा सभामा उपस्थित हुनु मात्र होइन, सङ्गति त्यस समयमा हुन्छ जब त्यस सभामा हाम्रो केही योगदान हुन्छ। यो लिने वा दिने प्रक्रिया हो होइन। सङ्गतिको अर्थ चाहिँ यहाँनिर फेरि थोरै बताइएको छ। यहाँनिर सङ्गतिको अर्थ के हो भनेदेखि चाहिँ मैले तपाईँलाई परमेश्वरको साक्षीको विषयमा केही कुरा बाँड्ने होइन, जस्तै प्रार्थनाको विषयहरू बाँड्ने, अथवा आफूले केही सामानहरू, केही होइन खानेकुराहरू, केही मकैहरू अथवा कुनै पनि त्यस्तो चिजहरूले हामीले ल्याएको छ भने बाँडचुँड गर्ने, त्यहाँनिर खाने, अनि प्रार्थना गर्ने, अनि दुःख सुखका कुराहरू गर्ने, अनि त्यसको निम्ति अघि मैले सुरुमा भनिसकेँ तपाईँलाई, त्यो सबै किसिमका त्यस्ता सङ्गतिका त्यो उसको हरेक कुराहरूलाई चाहिँ विचार गर्न सकिन्छ। अनि त्यो चाहिँ एकदमै सिद्ध सङ्गति भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यसको मतलब के भनेदेखि लिने अथवा दिने होइन, त्यसको लागि प्रार्थना गरिदिने, अथवा प्रार्थना पनि उसले प्रार्थना गरिदियो भनेदेखि प्रार्थना मैले लिने, अथवा त्यस्ता कुरा कति हुन्छ मैले दिन सक्ने पनि दिन सक्छु, अथवा उनीहरूले मलाई होइन, उनीहरूले अब त्यस्तो हामीले चाहिँ आदान प्रदान चाहिँ त्यहाँ चाहिँ हुनु जरुरी हुन्छ। किनभने सङ्गति चाहिँ परमेश्वरमा सङ्गति हुन्छ, जुन चाहिँ परमेश्वरलाई महिमा गर्ने, महिमा चाहिँ परमेश्वरलाई जान्छ र उहाँले चाहिँ हामीलाई आशिष पठाउनुहुन्छ। यो चाहिँ सङ्गति हो। सङ्गतिको अभिप्राय एउटाले अर्कोलाई चाहिँ दृढ बनाउनु होइन, यहाँसम्म कि यदि हामीलाई आफ्नो निम्ति सङ्गतिको आवश्यकता छैन भने पनि हामीले अरूलाई सङ्गति दिनुपर्छ। यसो गरेर हामी पनि आशिषित हुन्छौँ। जस्तै मलाई सङ्गतिको खाँचो नहुन सक्छ,
तर कतिजना विश्वासी दाजुभाइ दिदीबहिनी हुनसक्छ उनीहरूलाई सङ्गति खाँचो छ भनेदेखि हामीले उनीहरूको निम्ति भए पनि हामीले सङ्गति दिनु आवश्यक हुन्छ। उनीहरूको निम्ति प्रार्थना गरिदिनु, उनीहरूसँग फोनमा अथवा विभिन्न माध्यमहरूबाट चाहिँ उनीहरूलाई सङ्गतिको निम्ति तयारी गरिदिनको लागि हामी उनीहरूको निम्ति सङ्गति दिन पनि हामी सक्छौँ। जीवनको कठिन समयमा एकअर्कालाई उत्साहित गर्नु, यस्तो मानिसहरू धेरै छन् जो अनुहारमा हाँसो लिएर दुखित आत्मा अनि गरौँ हृदयलाई लुकाउने प्रयास गर्छन्। आउनुहोस् उनीहरूको बोझलाई केही हलुङ्गो बनाउने प्रयास गरौँ। कति व्यक्तिहरू चाहिँ आफ्ना भित्र दर्दहरू हुन्छन्, त्यस्ता पीडाहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ लुकाउने गर्छन् कतिजना व्यक्तिहरू। तर विश्वासीमा चाहिँ आजभोलि त्यस्तो अलि देखिन्छ। पहिला हामीले सुरुमा विश्वास गर्दाखेरि हाम्रो मण्डलीहरूमा, हाम्रो सानो झुन्डहरूमा हामी सङ्गति गर्दाखेरि त्यहाँनिर होइन हाम्रो दिदीबहिनीहरू, हाम्रो आन्टीहरू, हाम्रो आमाहरू, बुवाहरूले चाहिँ, दाजुहरूले चाहिँ कस्तो नजिकमा एकदमै भित्र आफ्ना कुराहरू खोलेर हामीले प्रार्थना गर्थ्यौँ। त्यहाँ प्रार्थनाको उत्तर पनि परमेश्वरले दिनुहुन्थ्यो। आजभोलि चाहिँ त्यो खालको सङ्गति हामी देख्दैनौँ। सङ्गतिमा चाहिँ कस्तो भनेदेखि भित्री आफ्ना मनका कुराहरू चाहिँ आफ्ना नजिकका आफ्नो विश्वासीहरूलाई चाहिँ बाँडेर मेरो लागि प्रार्थना गरिदिनुहोस् है भनेर चाहिँ प्रार्थना गरिदिँदाखेरि उनीहरूले प्रार्थना गरेको त्यो प्रार्थना हामीले प्रार्थना सेयर गर्ने बित्तिकै त्यो कुरा चाहिँ परमेश्वरले सुन्नुहुन्छ र चाहिँ उनीहरूले प्रार्थना गरिदिन्छन्। अनि गरिसकेपछि त्यो खालको प्रार्थनाको जवाब चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने विश्वास चाहिँ हामी गर्छौँ। त्यसै कारण हामीले आफ्नो दाजुहरूलाई, हाम्रो पास्टर दाजुहरूलाई, हाम्रो आफ्नो नजिकका गुरु बाबाहरूलाई चाहिँ हामीले आफ्नो प्रार्थनाको विषयहरू राख्छौँ। हाम्रो नजिकको विश्वासीहरूलाई, हाम्रो एल्डर डिकनहरूलाई चाहिँ हामी प्रार्थनाको विषयहरू मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर राख्छौँ। कतिजना मान्छेहरू चाहिँ ती कुरा लुकाउने मान्छेहरू पनि हुन्छन्। आफ्नो दर्दहरू आफैले चाहिँ त्यो विभिन्न विचारहरू गरेर चाहिँ उनीहरूले आफ्नो त्यो गोपनीयता चाहिँ नखोल्ने मान्छेहरू पनि हुन्छन्। तिनीहरूको लागि चाहिँ सङ्गति चाहिँ एकदमै आवश्यक हुन्छ। नजिकमा रहने नजिकको मान्छेको आवश्यक हुन्छ जसले चाहिँ उनीहरूको निम्ति प्रार्थना गर्न सकोस्। सबैका पारस्परिक हितको निम्ति अनुभवहरूलाई आदान प्रदान गर्नु र हामीहरूको साक्षीबाट हुनसक्छ हामी कुनै एक अर्को व्यक्ति त्यहाँ भुल गर्नु र त्यस्तै कष्टमा पर्नुबाट बाँच्छ जो हामीले हाम्रो अज्ञानतावश गरेका थियौँ होइन। हामीले गरेका भुल गल्तीहरू पनि हामीले चाहिँ एक आपसमा चाहिँ मानिलिएर होइन हामी त्यो प्रार्थनाबाट चाहिँ त्यो कुराबाट चाहिँ हामी फेरि माथि उठ्न चाहिँ हामी सक्छौँ। हामीले गरेका भुल गल्तीहरू पनि हामी एक आपसमा चाहिँ मिलाएर त्यो खालको त्यो सङ्गतिमा चाहिँ हामी फेरि अगाडि बढ्न चाहिँ हामी सक्छौँ। हामीले गरेका ती भुल गल्तीहरूबाट पनि हामी माथि उठेर चाहिँ परमेश्वरको महिमा गर्न सक्छौँ। आफ्नो आनन्दबाट प्रकट गर्नु जसद्वारा सबै हामीहरूसँगै आनन्दित हुन सक्छन्। भजन सङ्ग्रह 50 को 15 पदमा प्रार्थनाको उत्तर पाउँदा भएको खुसीले भरिएको सङ्गति यसले निश्चय पनि अरूलाई प्रार्थना गरिरहनुमा प्रोत्साहन गर्छ होइन। यसरी चाहिँ एकअर्कालाई चाहिँ प्रोत्साहन गर्ने गर्छ। अनि रुनेहरूसँग रुनु अनि रोमीको 12 अध्यायको 15 पदले चाहिँ आँसु, शोक र दुःखको सङ्गति अनि त्यो खालको होइन। आफ्नो पापहरू मानिलिएर आफ्ना नजिकका ती आफ्नो विश्वासहरूलाई दुःख परेको छ भनेदेखि दुःखमा उनीहरूसँग नजिकमा गएर शोक गर्ने अनि उनीहरूको निम्ति प्रार्थना गरिदिने त्यो पनि विश्वासीहरूको त्यो छुट्टै खालको त्यो चाहिँ सङ्गति हो। सङ्गतिमा चाहिँ त्यो हुनु जरुरी हुन्छ। अनि परमेश्वरको वचनका रहस्यहरू कमजोरी भाइहरूलाई बुझाउनु। जब तपाईँले सिक्न सक्नुहुन्छ अरूलाई पनि सिकाउन सङ्गतिमा ल्याउनुहोस्। यसो गर्नाले तपाईँको मनमा त्यो आलाइरहन्छ र तपाईँ अझै धेरै कुराहरू सिक्न तयार बन्नुहुन्छ। अनि हामीले चाहिँ आफ्ना कमजोरी भाइहरू होइन जो चाहिँ सङ्गतिदेखि टाढा भइरहेका छन् ती भाइहरूलाई चाहिँ हामीले आफ्नो सङ्गतिमा बोलाएर आफ्नो अगुवा पास्टरहरू र आफ्नो एल्डर डिकनहरूसँग भेट गराएर
अनि त्योबाट पनि उनीहरूको त्यो कमजोर हृदयहरू होइन, मान्छेहरू कति विभिन्न डिप्रेसनहरू हुन सक्छन्, कति कमजोर अवस्था, उनीहरूको घरको समस्याहरू हुन सक्छन्, प्रार्थना गर्नुपर्ने विषयहरू धेरै हुन सक्छन्। त्यस्ता विषयहरूमा चाहिँ उनीहरू लिएर आएर अनि नजिकमा बसेर सङ्गतिबाट चाहिँ हामीले ती कुराहरूमा हामीले एकअर्काको निम्ति प्रार्थना गरेर चाहिँ हामी परमेश्वरमा चाहिँ उहाँको महिमा र उनीहरूको परमेश्वरले दिनुहुने जवाबको हामी त्यो जवाबको भागीदार पनि हामी हुन सक्छौँ। अनि यहाँनिर अर्को यहाँ कुरा यहाँ लेखेको छ, फेरि पापमय जीवन बिताउने व्यक्तिलाई प्रभुमा फर्किल्याउन प्रेरित गर्नु र तपाईँको सङ्गतिबाट उसलाई यो सुनौले दिनहरूको याद आउन सक्छ र उसको हृदयमा उद्धारकर्ता र आशिषतर्फ फर्किआउने इच्छा उत्पन्न हुन सक्छ। अनि यो सङ्गतिको एउटा सङ्गतिमा चाहिँ भाग लिएर होइन, कहिले पनि सङ्गतिमा आएको मान्छे यो सङ्गतिको जुन सुमधुर सङ्गति जहाँ छ, जहाँ चाहिँ परमेश्वरको सङ्गति त्यहाँ हुन्छ, त्यहाँ चाहिँ त्यो सङ्गतिको त्यो वातावरणले त्यहाँको अगुवा, त्यहाँको विश्वासीहरूको राम्रो सम्बन्धको कारणले गर्दाखेरि त्यो एउटा व्यक्तिलाई चाहिँ उसलाई परेका ती अप्ठ्यारो अवस्थाबाट ऊ माथि उठेर भोलि कुनै दिन होइन फर्केर आफ्नो ठाउँमा गइसकेपछि पनि त्यो सम्झना गर्न सक्छ, कुनै बेला मैले कहीँ त्यो ठाउँमा सङ्गति गरेको थियो अनि त्यहाँ चाहिँ धेरै आफ्नो विश्वासीजनहरूले त्यो सङ्गतिमा चाहिँ मेरो निम्ति प्रार्थना गरिदिए अनि मेरो प्रार्थना गरी सुनाइ भयो अनि मैले त्यहाँबाट चाहिँ मेरो जीवनमा छुट्टै परिवर्तन आयो भनेर यसरी आशिष पाउने थुप्रै मान्छेहरूको पनि हामी गवाई सुन्न सक्छौँ। जुन कारणले गर्दाखेरि एकपटकको त्यो सङ्गतिको भागको कारणले गर्दा, उनले भाग लिएको कारणले गर्दाखेरि चाहिँ उनको जीवनमा परिवर्तन आएको कुरा पनि हामी देख्न सक्छौँ। यो सङ्गति चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो, परमेश्वरले हामीलाई बनाउनु भएको सङ्गति हो। यो सङ्गति चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले आजबाट बुझ्न सक्छौँ। अनि सङ्गतिबाट कसलाई वञ्चित राख्नुपर्छ होइन, अनि सङ्गतिमा आउन नदिनको लागि चाहिँ कसलाई चाहिँ हामीले आउन दिनु हुँदैन। अनि पहिलो कोरिन्थी 10:20 चाहिँ अनि तिमीहरू भूत प्रेतहरूसित अनि भूत प्रेतहरूसँग सहभागिता हो भन्ने म इच्छा गर्दिनँ। यहाँ चाहिँ कस्तो भन्छ कि भूत प्रेत यिनीहरूसँग चाहिँ तिमीहरूले सङ्गतिदेखि यिनीहरूलाई टाढा राख्नुपर्छ भने शैतानलाई चाहिँ होइन। अनि झारफुक गर्नेहरू, भूत खेलाउनेहरू, आत्मालाई माध्यम बनाउनेहरू अनि सबैलाई चाहिँ इङ्गित गरिएको छ। अनि यस्ताहरूलाई चाहिँ सङ्गतिदेखि टाढा राख्नु, शैतानिक जुन काम गर्नेहरूलाई चाहिँ टाढा राख्नुपर्छ सङ्गतिदेखि, किनभने यिनीहरूले चाहिँ विश्वासीहरू बिचमा चाहिँ आत्मिक रूपमा चाहिँ उनीहरूलाई होइन अप्ठ्यारो पार्ने हुनसक्छ। अन्धकारका विफल कामहरू, अनि एफिसीको 5:11 लेखेको छ, अन्धकारका निष्फल कामहरूसँग सङ्गत नगर, तर बरु तिनीहरूका दोषहरू देखाइदेऊ होइन। के भन्छ भनेदेखि अन्धकारका निष्फल कार्यहरूबाट चाहिँ त्यस्ता कार्यहरूमा चाहिँ तिमीहरू सङ्गत नगर होइन। अनि ती कुराहरूले चाहिँ तिमीहरूलाई परमेश्वरको सङ्गतिदेखि टाढा पुर्याउने काम गर्छ। परमेश्वरको सङ्गतिदेखि चाहिँ हामी अलिअलि बिस्तारै गरेर चाहिँ हामी टाढा हुन सक्छौँ। अविश्वासी, अधर्मी र अन्धकार अनि शैतानको दूत र नास्तिकहरू यो सूचीका ती मानिस सूचीमा पाइन्छ होइन। अनि यिनीहरूलाई चाहिँ सङ्गतिमा अविश्वासी, अधर्मी र अन्धकार र शैतानका दूत र नास्तिकहरू यस्ता व्यक्तिहरूलाई चाहिँ हामी सङ्गतिबाट चाहिँ टाढा राख्नु जरुरी हुन्छ। यहाँनिर यहाँ चाहिँ पहिलो कोरिन्थी 6:14-16 त्यो कुरा भनेको छ, उद्धार नपाएकाहरूसँग मानिसहरूको व्यापारिक सम्बन्ध होइन, उद्धार नपाएकाहरूसँग हामीहरूको व्यापारिक सम्बन्ध हुनसक्छ, तर उनीहरूसँग हाम्रो आत्मिक सम्बन्ध हुन सक्दैन। उनीहरूसँग चाहिँ हामीले अविश्वासीहरूसँग चाहिँ हाम्रो व्यापारिक सम्बन्ध, विभिन्न त्यो अरू सम्बन्धहरू चाहिँ हुनसक्छ, तर आत्मिक सम्बन्ध चाहिँ हुँदैन। तर उनीहरूसँग हाम्रो आत्मिक सम्बन्ध हुन सक्दैन।
आत्मिक सम्बन्ध हुनको लागि चाहिँ प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरूसँग मात्रै हाम्रो आत्मिक सम्बन्ध हुन सक्छन्। हामीले उद्धार पाएकाहरूलाई साक्षी दिनुपर्छ, तर उनीहरूको नराम्रो काममा सम्मिलित हुनु हुँदैन। तब मैले कोसित संगति गर्न सक्छु। तब मैले कोसित संगति गर्न सक्छु त भनेर चाहिँ त्यो कुरामा चाहिँ हामी संगति ती मानिसहरू साथ नै राम्रो हुन सक्छ जसको समान इसाई विश्वासी हुन्छ, हैन? जो चाहिँ इसाई विश्वासी छ, जो चाहिँ प्रभु येशूलाई विश्वास गरेको छ, त्यो व्यक्तिहरूसँग मात्रै हाम्रो आत्मिक सम्बन्ध हुन सक्छ, आत्मिक संगति हुन सक्छ। सुसमाचारमा विश्वास गर्ने मण्डलीसँग हाम्रो संगति हुन सक्छ, हैन? प्रभु येशूलाई विश्वास गर्ने, प्रभु येशूको सुसमाचारलाई विश्वास गर्ने, मण्डलीलाई विश्वास गर्ने ती व्यक्तिहरू बिचमा चाहिँ हाम्रो संगति हुन्छ। अनि इसाई संगतिको परिणाम के हो त, हैन? संगति गरेपछि के कुराको लाभ हुन्छ त? किन यत्रो संगति, नानाबारीको संगति मान्छे भेला भएर प्रत्येक हप्ता भेला भएर विभिन्न कुराहरू मान्छेले गर्छ, अनि ताली बजायो, भजन कीर्तन गर्यो, वचन सुन्यो, यसबाट के लाभ हुन्छ त? बाइबलले यहाँनिर 6वटा 7वटा 8वटा कुराहरू यहाँ बताइएको छ यहाँनिर। अनि हामीले प्रभुको इच्छाको आज्ञाकारिताको ज्योतिमा हिँड्न सिक्नेछौँ। हामी चाहिँ उहाँको ज्योतिमा हिँड्न सिक्नेछौँ र हामीले चाहिँ सबै कष्ट सहन सिक्नेछौँ। फिलिपीको 3:10 लेखिएको छ, संगति धेरै अर्थपूर्ण हुन सक्छ, हैन? अर्को कुरा चाहिँ हामीहरूले मिलेर सेवा गर्न सिक्नेछौँ। हामीहरू चाहिँ एकतामा रहेर चाहिँ मिलेर सेवा गर्न सिक्नेछौँ। अनि आशिषित प्रभु येशूको सहकर्मी भएर अनि हामी मिलेर संगति गर्न सक्छौँ अथवा मिलेर आफ्नो काम गर्न सक्छौँ। हामीले एकअर्कालाई सान्त्वना दिन सिक्नेछौँ। पहिलो थिस्सलुनिकी 4:18 भनेको छ, वचन र अनुभव एकअर्कामा बाँड्नु, हैन? अनि हामीले एकअर्कासँग प्रार्थना गर्न सिक्नेछौँ। पहिलो थिस्सलुनिकी 5:25 प्रार्थनाको निवेदनमा सहभागी हुन सक्छौँ, हैन? अनि हामीले एकअर्काको दुःख बाँड्न सिक्छौँ, अनि उनीहरूको दुःखको निम्ति प्रार्थना गरिदिन सक्छौँ। अनि त्यो प्रार्थनामा चाहिँ परमेश्वरको त्यो जवाब चाहिँ हामीले पाउन सक्छौँ। उहाँले चाहिँ हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ। अर्काको दुःख सुखमा सहभागी हुने गर्छौँ। कसैलाई अप्ठ्यारो परेको छ भनेदेखि हामीले सबैजना मिलेर चाहिँ उनको लागि चाहिँ हामीले केही, हैन, अब आर्थिक कुरा हुनसक्छ अथवा अनेक कुरामा चाहिँ हामी उहाँलाई सहयोग गर्न सक्छौँ। हामीले आनन्द मनाउनेहरूसँग आनन्द मनाउन सिक्नेछौँ। अनि हाम्रो प्रभुको निम्ति बढ्ने र चम्कनेछौँ, हैन? प्रभुमा चाहिँ हामी बढ्ने र चम्कनेछौँ र हामी आशिषहरू एकअर्कामा आदान प्रदान गर्नेछौँ। अनि येशू प्रभुको चाहिँ गवाई हुनेछौँ, उहाँमा चाहिँ रमाउन सक्छौँ। यो संगतिले चाहिँ हामीलाई चाहिँ एकअर्कामा चाहिँ सुमधुर सम्बन्ध राखेको कारणले गर्दाखेरि हाम्रो त्यस्ता मनका कुरा सुन्ने मान्छेहरू, हाम्रो मनका कुरा बुझ्ने व्यक्तिहरू हुन्छन् हाम्रो नजिकमा। हाम्रो लागि प्रार्थना गरिदिने मान्छेहरू हुन्छन्। हाम्रो लागि चाहिँ हामीलाई वास्ता गर्ने व्यक्तिहरूको जमघट चाहिँ त्यहाँ हुन्छ, जसले गर्दा कति असहाय व्यक्तिहरू आउँछन् मण्डलीमा, हैन? कति चाहिँ गरिबहरू आउन सक्छन्, कति बिरामीहरू आउन सक्छन्। ती किनभनेदेखि चाहिँ त्यो संगतिमा चाहिँ प्रार्थना गरिदिन्छन्, उनीहरूको संगतिमा चाहिँ वास्ता गर्ने मान्छेहरू हुन्छन्। अनि त्यसै कारणले गर्दाखेरि संगति चाहिँ एकदमै महत्त्वपूर्ण संगति हो। त्यसै कारणले गर्दा मण्डलीमा, क्रिस्चियन मण्डलीहरूमा चाहिँ प्रत्येक हप्ता एक दिन चाहिँ संगति गरिन्छ। यसको मतलब के हो भनेदेखि चाहिँ त्यहाँ चाहिँ हामी प्रत्येक हप्ता चाहिँ उहाँको महिमाको निम्ति चाहिँ नजिकमा रहेर परमेश्वरलाई प्रार्थना गर्ने, उहाँमा रहने, उहाँको वचनलाई सुन्ने, वचनको पालन गर्न सिक्ने, अनि एकअर्काको दुःख अप्ठ्यारो परिस्थितिमा पनि सहभागी हुने, प्रार्थना गरिदिने। अनि यो चाहिँ संगति चाहिँ त्यसरी चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसै कारण यो इसाई संगति चाहिँ एकदमै महत्त्वपूर्ण संगति हो, जुन चाहिँ परमेश्वरले हामीलाई बनाएर दिनुभएको छ। हाम्रो निम्ति चाहिँ उहाँले त्यो संगतिको निम्ति हामीलाई दिनुभएको छ। त्यो कुराको निम्ति उहाँले हामीलाई
नजिकमा बढेर जानको लागि, परमेश्वरमा चाहिँ प्रार्थना गर्नको लागि, परमेश्वरसँग चाहिँ नजिकमा रहनको लागि, हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वरमा चाहिँ हामी एकसाथ बढ्नको लागि, आत्मिक रूपमा चाहिँ अगाडि बढ्नको लागि, अनि हाम्रो समाजमा भएका त्यस्ता अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिहरूलाई सहायता गर्नको निम्ति ती अप्ठ्यारो परेका व्यक्तिहरूलाई चाहिँ चाहे क्रिस्चियन होस्, चाहे अविश्वासी होस्, चाहे अक्रिस्चियन होस्, तिनीहरूलाई चाहिँ सहयोग गर्नको निम्ति चाहिँ हामी मण्डलीमा सङ्गति गरेका हौँ। हामी मण्डलीमा चाहिँ आफ्नै मण्डलीमा विश्वासीहरूलाई मात्रै सेवा गर्ने, विश्वासीहरूको मात्रै कुरा सुन्ने हामी गरियो र उनीहरूलाई मात्रै सेवा गरियो भनेदेखि चाहिँ हामी विश्वासीहरूको केही पनि फाइदा हुँदैन। किनभने संसारमा धेरै व्यक्तिहरू छन्, ती व्यक्तिहरू कति अप्ठ्यारो परेका व्यक्तिहरू छन्, उनीहरूलाई पनि हामीले सहयोग गर्नु जरुरी हुन्छ। उनीहरूलाई चाहिँ हामी हाम्रो समाजमा दुःखमा परेका, कष्टमा परेका व्यक्तिहरूलाई पनि हामीले उनीहरूलाई सेवा अथवा अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई त्यस्तो खालको अप्ठ्यारोमा सहभागी हामी भयो भनेदेखि निश्चय नै उनीहरूलाई त्यो परमेश्वरको त्यो प्रेमको बारेमा बताउन सक्छौँ, त्यो सङ्गतिको बारेमा बताउन सक्छौँ। उनीहरूले चाहिँ अनि प्रभुको सङ्गतिलाई बुझ्नेछन् र प्रभुको सङ्गतिमा अनि उनीहरू पनि आउनेछन्, सहभागी हुनेछन्। अनि त्यही सहभागिताले परमेश्वरको महिमा हुन्छ, त्यही सहभागिताले परमेश्वरको महिमा हुन्छ र परमेश्वरको सङ्गति चाहिँ सिद्ध भएर जान्छ। यसै कारणले गर्दाखेरि सङ्गति एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ आफ्नो ठाउँमा सङ्गति गर्नुहुन्छ राम्रो छ, तर तपाईँको विश्वासीहरू बिचको भेटघाट त्यो सङ्गति पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि तपाईँले अनलाइनमा सङ्गति गर्नुहोस्, तपाईँको नजिकमा बसेर एक्लै उपवास बसेर सङ्गति गर्नुहोस्, आफ्नो फ्यामिलीमा सङ्गति गर्नुहोस्, परिवारमा सङ्गति गर्नुहोस्, र पनि तपाईँको विश्वासीहरूसँगको भेटघाट सङ्गति पनि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ तपाईँले छुटाउनु हुँदैन। किनभने येशू प्रभुले पनि आदमलाई, होइन, परमेश्वरले आदमलाई पनि बनाउनु हुँदाखेरि एक्लै राख्नुभयो। पहिला राख्दाखेरि मान्छे एक्लै रहन नसक्दाखेरि उहाँले हब्बालाई त्यहाँनिर दिनुभयो। अनि आदम र हब्बा बिचमा चाहिँ ती नानीहरू, छोराछोरीहरू उनलाई दिनुभयो। यसको मतलब के हो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ त्यो मान्छेलाई चाहिँ सामाजिक प्राणी बनाउनु भएको कारणले गर्दाखेरि त्यो समाजमा रहनलाई, समाजमा रहेका ती अप्ठ्यारो परेका व्यक्तिहरूलाई सेवा गर्नलाई चाहिँ हामीलाई परमेश्वरले सङ्गतिमा राख्नुभएको। त्यो सङ्गति चाहिँ हामीले एकदमै महत्त्वपूर्ण प्रकारले चाहिँ सङ्गतिलाई बुझ्न सक्यौँ भनेदेखि मात्रै हामी चाहिँ विश्वासीहरू चाहिँ मान्छेले औँला ठडाउने कोही पनि हुँदैन। आज मण्डलीमा किन यति धेरै मान्छेहरूले चाहिँ मण्डलीको विरोध गर्छन्, यति धेरै मानिसहरूले चाहिँ क्रिस्चियनको विरोध गर्छन्? किनभनेदेखि चाहिँ हामीले ठिक प्रकारको परमेश्वरको वचनलाई ठिक प्रकारले हामीले बुझ्न सकिरहेका छैनौँ। परमेश्वरको वचनलाई बुझेर पनि हामीले पालन गर्न गरिरहेका छैनौँ। परमेश्वरको वचनलाई पालन गर्ने व्यक्तिहरू भनेको कस्तो भनेदेखि चाहिँ समाजमा अप्ठ्यारो परेका व्यक्तिहरूलाई सहायता गर्ने, सङ्गतिमा रहेका व्यक्तिहरूलाई चाहिँ वास्ता गर्ने, फिक्री गर्ने। जब वास्ता गर्छौँ, फ्रेम गर्छौँ, इमान्दारीमा रहन्छौँ र चाहिँ हामी चाहिँ मण्डलीका विश्वासीहरू बिचमा चाहिँ राम्रो सम्बन्ध हुन्छ, एकतामा रहन्छौँ भनेदेखि कसरी के गर्छ? संसारमा कसैले पनि परमेश्वरको वचनमा हामी रह्यो भनेदेखि चाहिँ कसैले पनि औँला ठड्न सक्दैन। हामी परमेश्वरको वचनमा चाहिँ हामी उहाँको वचनलाई चाहिँ सुन्छौँ तर चाहिँ पालन गर्दैनौँ। परमेश्वरको वचनलाई सुनेर पालन गर्ने व्यक्ति चाहिँ हुनु जरुरी छ। अनि त्यो पालन गर्न चाहिँ हामीले सङ्गतिबाट सिक्छौँ। अनि एकले हामी कमजोर छौँ भनेदेखि अर्को त्यो नजिकको भाइले अथवा नजिकको दाजुले हामीलाई चाहिँ त्यो हाम्रो कमजोरी अवस्थालाई चाहिँ उनीहरूले प्रार्थना गरिदिएर उनीहरू बिचको सम्बन्धले चाहिँ हामी अझै बलियो हुन सक्छौँ। कमजोर भाइहरू बलियो हुन सक्छन्, अनि बलियो भाइहरूले पनि उनीहरू अझै बलियो ताकतिलो हुन सक्छन्। जसको कारणले गर्दाखेरि हामीले हाम्रो मण्डलीको, हाम्रो सङ्गतिको त्यो हरेक कुराहरू चाहिँ अरू समाजमा पनि दिन सक्छौँ, सुसमाचार दिन सक्छौँ, परमेश्वरको वचनलाई चाहिँ उनीहरूलाई सिकाउन सक्छौँ, जसले गर्दाखेरि हामी बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध हुन्छ अनि जहाँ चाहिँ सङ्गति हुन्छ। त्यो नै सङ्गतिले चाहिँ हामीलाई अगाडि बढ्ने, विकासमा ल्याउने, इमान्दारितामा रहने, भ्रष्टाचारका कुराहरू, यी सबै कुराहरू चाहिँ हटाउने। इमान्दारी मान्छेहरूको ठुलो जमघट भयो भनेदेखि त्यहाँनिर कहाँ यो नराम्रो कुरा त हुनै सक्दैन, भ्रष्टाचारको कुराहरू हुन सक्दैन, हत्या हिंसाको कुराहरू हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनमा हामी रहौँ, परमेश्वरको वचनमा रह्यौँ र पालन गऱ्यौँ भनेदेखि निश्चय नै यो सङ्गति चाहिँ येशू प्रभुमा सिद्ध भएर जान्छ। आमेन। हुन्छ। जय मसीह।